वारेन बफेट जसलाई अमेरिका को शेयर बजार को बादशाह को रूप में चिनिन्छ, उनले आफ्नो जीवन काल में थोड़े थोड़े पैसा लगानी गरेर साधारण मेथडबाट अथाह संपत्ति आर्जन गरेका छन्। उनले त्यस्ता के सिक्रेट्सहरू अपनाए त्यसको बारे में बुझ्न संसारभरिकै स्टक मार्केट में लगानी गर्ने मानिसहरू उत्सुक हुन्छन् र उनैको लगानी गर्ने स्टाइल में आधारित एउटा किताब लेखिएको छ। त्यो किताब को नाम हो 7 Secrets to Investing Like Warren Buffett। हो, आज को भिडियो में त्यही बुक को 7 पॉइंट्सहरू तपाईहरुको समक्ष शेयर गर्न गइराखेको छु। म यस भिडियोमा धेरै नै सिम्पल तरिकाले यी 7 पॉइंट्सले बताउन चाहन्छु। यदि तपाईहरु स्टक मार्केटमा लगानी गर्न चाहनुहुन्छ भने अथवा गर्दै हुनुहुन्छ भने तपाईहरु सबैको लागि यो भिडियो इम्पोर्टेन्ट हुनेछ। अब म यसको 7 पॉइंट्सको बारेमा बताउन गइराखेको छु। नम्बर 1, बिजनेसको भाषा बुझ्नुहोस्। वारेन बफेटले शेयर बजारमा लगानी गर्न चाहने हरेक व्यक्तिलाई के एडवाइस दिन्छन् भने कि लगानी गर्नुभन्दा पहिले तपाईले बिजनेस को भाषा बुझ्नु पर्दछ। बिजनेस को भाषा भनेको एकाउन्टिङ हो। एकाउन्टिङ तपाईले बुझ्नुहुन्छ भने बिजनेस में के भइराखेको छ, बिजनेस में ग्रोथ भइराखेको छ अथवा बिजनेस डिक्लाइन भइराखेको छ, त्यसको रेशियोजहरुले के बताउँछन्, यी सबै चीज राम्रोसँग बुझ्न सक्नुहुन्छ। त्यसैले तपाई बिजनेस को भाषा बुझ्नुभयो भने, एकाउन्टिङ जान्नुभयो भने स्टक मार्केट में कुनै पनि स्टक को बारे में त्यसको क्यारेक्टरिस्टिक्सलाई अध्ययन गर्न सक्नुहुन्छ, त्यसले भन्न खोजेको कुरालाई राम्रोसँग बुझ्न सक्नुहुन्छ। त्यसैले उहाँले एक नम्बरमा भन्नुहुन्छ कि लगानी गर्नुभन्दा पहिले कुनै पनि बिजनेस को भाषा बुझ्नुहोस्, अर्थात एकाउन्टिङ जान्नुहोस्। नम्बर 2, तपाई आफूले बुझ्न सक्ने बिजनेसमा मात्रै लगानी गर्नुहोस्। उहाँले यस बिन्दुबाट के बताउन चाहनुहुन्छ भने कि जो बिजनेस तपाईको समझमा छैन त्यो बिजनेसमा तपाई लगानी गर्नु हुँदैन। जस्तो एउटा डाक्टरले डाक्टरी पेशासँग रिलेटेड सामान बनाउने कम्पनीको बारेमा बढी जानकारी राख्न सक्दछ र बढी कुरा बुझ्न सक्दछन्, त्यस्तै तपाईको आफ्नो फिल्ड के छ, तपाईको आफ्नो इन्ट्रेस्ट के छ, त्योसँग आधारित खालका कम्पनीका स्टक मात्रै लगानी गर्नुहोस् भन्ने उहाँको अभिप्राय हो। तपाईले यदि कुनै पनि बिजनेस बुझ्नुहुन्न भने त्यो बिजनेस को स्टक खरीद गर्नुभयो भने तपाई त्यो बिजनेस में कहिले मन्दी आउँछ, त्यो बिजनेस को अवस्था के छ, त्यो एक्सपान्ड गर्दै छ कि अथवा त्यो डिक्रीजिंग मोड में छ, त्यो चाहिँ तपाई बुझ्न सक्नुहुन्न। त्यसैले उहाँले के भन्नुहुन्छ भन्दाखेरि तपाईले आफूले जुन बिजनेस बुझ्नुहुन्छ त्यो बिजनेस में मात्रै लगानी गर्नुहोस्। उहाँले यो पॉइंटलाई सर्कल अफ कम्पिटेन्स भनेका छन्। नम्बर 3, भ्यालु इन्भेस्टिङ। वारेन बफेटले जहिले पनि भ्यालु इन्भेस्टिङ गरेका छन्, उनले यो कुरा आफ्ना गुरु बेन्जामिन ग्राहमबाट सिकेका थिए। भ्यालु इन्भेस्टिङ भनेको कुनै पनि कम्पनी को प्राइस एकदमै कम भएको बेलामा, अर्थात कुनै पनि कम्पनीको जुन एक्चुअल भ्यालु हुन्छ त्यो भ्यालु भन्दा पनि तल गएको बेलामा किन्नु हो। उदाहरणको लागि मानौ, एउटा कम्पनीको अहिलेको भ्यालु 1 करोडको छ र शेयर बजारमा प्राइसको उतार चढावको कारणले गर्दाखेरि त्यो कम्पनी अहिले 80 लाख रुपियाँमा आएको छ भने त्यो चाहिँ अन्डर भ्यालुड हो। यस्तो अवस्थामा त्यो कम्पनीलाई किन्नु पर्दछ भन्छन् उनी। उनले भ्यालु इन्भेस्टिङ गर्नको लागि विभिन्न खालका चीजहरू बुझ्नलाई भन्नुहुन्छ, जस्तो कि त्यो कम्पनी आउँदो 10 वर्षलाई टिक्छ कि टिक्दैन त्यो कुरा हामीले विचार गर्नुपर्दछ। कुनै पनि कम्पनी को स्टक खरीद गर्दै हुनुहुन्छ भने त्यसको म्यानेजमेन्ट का मान्छेहरू कस्ता छन्, तिनीहरू क्यापेबल छन् कि छैनन्, त्यो बिजनेसले अहिले क्याश जेनेरेट गरिराखेको छ कि छैन, कि यस्ता कम्पनी हुन् जुन कमाएर दिइराखेको छैन, त्यसको प्रत्येक वर्षको ग्रोथ कस्तो छ, त्यो बढ्ने क्रममा छ कि छैन, इत्यादि कुराहरू भ्यालु इन्भेस्टिङमा ध्यान दिनुपर्दछ। नम्बर 4, कम्पनीको मोटलाई ध्यान दिनु। मोट भनेको कुनै पनि कम्पनीको सुरक्षा कवच हो। जसरी पहिलेका जमानामा राजदरबारका किलाहरूलाई सुरक्षित राख्नको लागि पहरेदार, क्रोकोडाइल, पानी, पोखरी इत्यादिको सुरक्षा गरेर राखिन्थ्यो ताकि दुश्मनहरू सजिलैसँग त्यसमा आक्रमण गर्न नसकुन्, त्यस्तै तपाईँ जुन कम्पनीमा लगानी गर्नुहुन्छ के ती कम्पनी चारैतिरबाट सुरक्षित छन् त, यो कुरालाई पनि ध्यान दिनुपर्दछ। ती सुरक्षित चिजहरू के हुन् भन्दाखेरि, जस्तो कि त्यो कम्पनीको ब्रान्डिङ कस्तो छ, जुन कम्पनीमा लगानी गर्दै हुनुहुन्छ त्यो कम्पनीलाई स्केल गर्न सकिन्छ कि सकिँदैन,
त्यो कम्पनीमा जुन सामान खरिद गरिराखेका ग्राहकहरू छन् ती ग्राहकहरू त्यही कम्पनीको सामान किन्नै पर्छ भन्ने जस्तो बाध्यता के छ? अर्को कुरो, त्यस्तै खालको बिजनेस बनाउनको लागि नहोस् भनेर त्यसमा ब्यारियर हुने कुराहरू के छन्? मतलब यस्तो कम्पनी जुन कम्पनी अरूहरूले त्यस्तै खालको ठ्याक्कै बनाउन नसकुन्, जस्तो कोका कोला कम्पनी छ, कोका कोलाको प्रोडक्ट अरूले कहीँ पनि बनाउन सक्दैन, चाहेर पनि त्यस्तो खालको फर्मुला जानेको छैन हो, त्यस्तो खालको यस्तो के चिज छ तपाईँले किन्न खोजेको स्टकमा, त्यो कुरालाई विचार गर्नुपर्दछ। नम्बर 5, कम्पनीको नेट करेन्ट एसेट भ्यालुएसन पत्ता लगाउनु। कुनै पनि कम्पनीमा तपाईँ स्टक खरिद गर्दै हुनुहुन्छ भने तपाईँ त्यो कम्पनीको बिजनेस खरिद गर्दै हुनुहुन्छ भनेर बुझ्नु पर्दछ। त्यसको लागि तपाईँले हचपचमा सेयर खरिद गरिहाल्नु हुँदैन, तपाईँले विचार गर्नुपर्दछ कि त्यो कम्पनीको अहिलेको करेन्ट भ्यालु कति छ, र मानव भोलिका दिनमा त्यो कम्पनीको अवस्था राम्रो भएन भने, कम्पनीको टाट पल्टियो भने, कम्पनीलाई कबाडीमै बेच्यो भने पनि कति पैसा आउन सक्छ, त्यसको भ्यालु कति हुन्छ, त्यसको सम्पत्ति, त्यसको मेसिन, त्यसको सारा चिज बेच्यो भने त्यो कम्पनीको कति भ्यालुएसन हुन्छ, त्यो चिजलाई विचार गर्नुपर्दछ। उदाहरणको लागि मानौ एउटा कम्पनी छ 1 करोडको, र त्यो कम्पनीमा अहिले लोन छ 80 लाख रुपियाँ, त 1 करोडबाट 80 लाख घटाइसकेपछि त्यसको नेट एसेट भयो 20 लाख, र मान्नुहोस् त्यो कम्पनीको 1 लाख सेयर बजारमा छन्, यानि कि कम्पनीको 20 लाख नेट एसेटलाई 1 लाख सेयरले डिभाइड गर्यो भने 20 रुपियाँ आउँछ। भन्नुको मतलब 20 रुपियाँभन्दा तल छ भने बल्ल त्यो अन्डर भ्यालुड स्टक हो भनेर खरिद गर्नुपर्दछ। यदि 20 रुपियाँभन्दा माथि प्राइस छ भने त्यो कम्पनीको स्टक कहिले पनि किन्नु हुँदैन, यो चाहिँ वारेन बफेटको स्ट्राटेजी हो। तर उहाँ यही कुरामा मात्रै पनि रुक्नुहुन्न, उहाँले मार्जिन अफ सेफ्टीको कुरा गर्नुहुन्छ। अब उहाँले के भन्नुहुन्छ भने, जुन अब 20 रुपियाँवाला स्टक थियो त्यसमा पनि करिब 33% भ्यालु घटाएर मात्रै किन्नुपर्दछ कम्पनी। नम्बर 6, सेभिङ गर्ने बानी बसाल्नुहोस् र लोन नलिनुहोस्। उहाँ भन्नुहुन्छ कि तपाईँले जति धेरै सेभिङ गर्नुहुन्छ त्यो सेभिङलाई बिस्तारै बिस्तारै राम्रो कम्पनी छानी छानी स्टक मार्केटमा लगानी गर्दै जानुपर्दछ, र लोन लिनु हुँदैन, लोनबाटै टाढै बस्नुपर्दछ, किनकि सेयर बजार धेरै नै रिस्की हुन्छ। तपाईँ लोन लिएर सेयरमा लगानी गर्नुभयो र मानौ 1 वर्ष 2 वर्ष सेयर बजारको प्राइस एकदम डाउनमै बस्यो भने त्यतिखेर तपाईँलाई धेरै गाह्रो पर्छ। त्यसैले उहाँले एडभाइस दिनुहुन्छ कि सेयरमा लगानी गर्नको लागि आफ्नै सेभिङबाट गर्नुहोस्, सकेसम्म लोन नलिनुहोस्। नम्बर 7, पोर्टफोलियो म्यानेजमेन्ट। पोर्टफोलियो म्यानेजमेन्टको लागि उहाँले 4 टिप्स दिनुहुन्छ। पहिलो टिप्स, आफ्नो लगानीको 10%भन्दा बढी पैसा कुनै एउटै स्टकमा लगानी नगर्नुहोस्। टिप्स नम्बर 2, आफूले लगानी गरेको स्टकको प्राइस 20%भन्दा पनि डाउन गइराखेको छ भने त्यसको फन्डामेन्टल चेक गर्नुहोस्। यदि फन्डामेन्टल राम्रै छ भने तपाईँ अझै सेयर थप्न सक्नुहुन्छ, तर फन्डामेन्टल यदि नराम्रो भइराखेको छ भने तपाईँ त्यहाँबाट सेयर बेचेर बाहिर निक्लिन सक्नुहुन्छ। टिप्स नम्बर 3, तपाईँ वर्षको एकचोटि आफ्नो पोर्टफोलियोलाई रिभ्यू गर्नुहोस्। टिप्स नम्बर 4, कम्पनीको प्राइसलाई मात्रै हेरेर तपाईँ सेयर बेच्ने निर्णय नगर्नुहोस्, किनकि कम्पनीको प्राइस इमोसनमा आधारित हुन्छ, त्यो बिना कारणले पनि कुनै बेला बढिराखेको र घटिराखेको हुन्छ। त्यसैले सेयर बेच्नु पर्यो भने तपाईँ अन्य कारणहरू पनि खोज्नुहोस्, मात्र तपाईँ घटेको अथवा बढेको प्राइसलाई हेरेर सेयर बेच्ने निर्णय कहिले पनि नगर्नुहोस्।